नमस्कार साथीहरू, शेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा 4 अर्ब 38 करोड 69 लाख 41,848 मूल्य बराबरको चाहिँ 100 रुपियाँ अङ्कित मूल्यका दरले 4 करोड 38 लाख 69,418 किता चाहिँ राइट सेयर निष्कासन गरिरहेका 8वटा कम्पनीहरू जुन चाहिँ राइट सेयरको अन्तिम चरणमा रहेका छन् हैन। यी कम्पनीहरूले अब चाहिँ एकदमै चाँडो चाहिँ राइट निष्कासन गरिरहेका छन्। यी कुन कुन कम्पनी हुन्, यिनीहरूले चाहिँ कति प्रतिशत चाहिँ राइट सेयर निष्कासन गरिरहेको छन्, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेर्दिनु होला। आजको भिडियो पहिलो नम्बरको कम्पनी छ छ्यादी हाइड्रो पावर कम्पनी लिमिटेड है। यो चाहिँ हाइड्रो पावर सेक्टर कम्पनी हो है। यसले चाहिँ 1:1 आफ्नो चुक्ता पुँजीको 1:1 को रेसियोमा चाहिँ अर्थात् 100% चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ है। 38 करोड 69,77,500 मूल्य बराबरको चाहिँ 100 रुपियाँ अङ्कित मूल्यका दरले 38,69,775 किता चाहिँ यसले राइट सेयर निष्कासन गरिरहेको छ। अब यो कम्पनी पनि राइट सेयर निष्कासनको अन्तिम चरणमा रहेको छ हैन। अब यसको अहिलेको बजार मूल्य हेर्ने भने 590 चाहिँ यसको अहिले बजार मूल्य छ। अब आज मात्र यसको भोल्युम हेर्ने भने 4.24% भोल्युममा चाहिँ वृद्धि आएको छ। अब यसको अहिलेको पेड अप क्यापिटल हेर्ने भने 38 करोड 69,77,500 चाहिँ अहिलेको चाहिँ यो पेड अप क्यापिटल छ। यही 38 करोड मूल्य बराबरको चाहिँ यसले चाहिँ 100% चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ 38 लाख किता चाहिँ। अब यसको 52 हप्ताको हाई भने 566 र लो चाहिँ 182। अब यसको क्वार्टर 2 को रिपोर्ट पनि आइसकेको छ हैन। अब क्वार्टर 2 को रिपोर्ट अनुसारको अब एक किता शेयर बराबर यसले कति कमाइरहेछ भन्दा पनि अब यो चाहिँ ऋणात्मक अवस्थामा रहेछ है। यसको इपीएस भनेको -9 रुपियाँ 53 पैसा चाहिँ यसको इपीएस माइनसमा छ। अब पी हेर्ने भने -32, प्राइस टु बुक भ्यालु हेर्ने 9 गुणाले महँगो छ। रिटर्न इक्विटी चाहिँ 0%। अब बुक भ्यालु एकदमै कम छ है, 59 रुपियाँ 50 पैसा चाहिँ यसको बुक भ्यालु छ हैन। स्टक सेन्टिमेन्ट हेर्ने भने कम्पनीको चाहिँ विकली बुलिश सेन्टिमेन्टमा देखिएको छ। त्यसै गरी अर्को कम्पनी छ राइट सेयरको अन्तिम चरणमा रहेको कम्पनी छ वरुण हाइड्रो पावर कम्पनी लिमिटेड। यो पनि हाइड्रो पावर सेक्टरकै कम्पनी हो हैन। यसले पनि 1:1 कै रेसमा अर्थात् 100% चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ। अब यो कम्पनीले 53 करोड 58,15,000 मूल्य बराबरको चाहिँ 100 रुपियाँ अङ्कित मूल्यका दरले 53,58,150 किता चाहिँ यसले राइट सेयर निष्कासन गरिरहेको छ है। अब यसको अहिलेको बजार मूल्य हेर्ने भने यसको बजार मूल्य 474। आज मात्र यसको भोल्युम हेर्ने भने 1.28% भोल्युममा चाहिँ वृद्धि आएको छ। अब यसको अहिलेको यो पेड अप क्यापिटल हेर्ने भने पेड अप क्यापिटल चाहिँ 53 करोड 58,15,000 चाहिँ यसको अहिले चाहिँ पेड अप क्यापिटल छ है। 52 हप्ताको हाई हेर्ने भने 500 छ र लो चाहिँ 215। अब यसको क्वार्टर 2 को रिपोर्ट अनुसार इपीएस आएको छ। इपीएस एकदमै राम्रो निकालेको छ। 10 रुपियाँ 7 पैसा चाहिँ यसको इपीएस निस्केको छ। अब पी हेर्ने भने 38.81, प्राइस टु बुक भ्यालु रेसियो हेर्ने भने 4 गुणाले चाहिँ महँगो छ। रिटर्न इक्विटी हेर्ने भने 10.97% चाहिँ यसको रिटर्न अन इक्विटी छ। बुक भ्यालु हेर्ने भने 116 रुपियाँ 50 पैसा चाहिँ यसको बुक भ्यालु छ है। अब स्टक सेन्टिमेन्ट हेर्नु भने कम्पनी चाहिँ न्युट्रल सेन्टिमेन्टमा चाहिँ कम्पनी चाहिँ। अब यो कम्पनीले पनि 100% चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ है। त्यसै गरेर राइट सेयरको अन्तिम चरणमा रहेको कम्पनी छ जोशी हाइड्रो पावर है। जोशी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी लिमिटेड। यो पनि हाइड्रो पावर सेक्टरै कम्पनी हो। यसले चाहिँ एक किता सेयर बराबर 0.65 को अनुपातमा 65% चाहिँ राइट सेयर अर्थात् हकवर्थ सेयर चाहिँ निष्कासन गरिरहेको छ। अब यो जोशी हाइड्रो पावरले 24 करोड 14,10,000 मूल्य बराबरको चाहिँ 100 रुपियाँ अङ्कित मूल्यका दरले 24,14,100 किता चाहिँ राइट सेयर अर्थात् हकवर्थ सेयर चाहिँ निष्कासन गरिरहेको छ। यो कम्पनीमा राइट सेयर निष्कासनको अन्तिम चरणमा रहेको छ है। जोशी हाइड्रो पावरको अहिलेको बजार मूल्य हेर्ने भने 417 चाहिँ यसको बजार मूल्य छ। आज मात्र यसको भोल्युम हेर्ने भने 0.26% भोल्युममा पनि वृद्धि नै आएको छ है। अब यसको पेड अप क्यापिटल हेर्ने भने 37 करोड 14 लाख चाहिँ अहिलेको यो पेड अप क्यापिटल छ। अब यसको 52 हप्ताको हाई हेर्ने भने 511, लो चाहिँ 269। अब यसको इपीएस हेर्ने भने क्वार्टर 2 को रिपोर्ट अनुसार इपीएस हेर्ने भने इपीएस चाहिँ माइनसमा छ हैन। अब यो इपीएस भन्नुको मतलब के हो भने यो खासमा एक किता सेयर बराबर कति चाहिँ यसलाई रिटर्न दिइरहेछ भन्ने हो। अब यहाँ रिटर्न दिइरहेछ भने उल्टा यहाँ तिर्नु परिरहेछ हैन। भनेपछि -4.05 रुपियाँ चाहिँ यसको ऋणात्मक छ। पी हेर्ने भने -51, प्राइस टु बुक भ्यालु हेर्ने 8 गुणाले महँगो छ। रिटर्न इक्विटी हेर्ने भने 0% र बुक भ्यालु चाहिँ जम्मा 51 रुपियाँ 34 पैसा चाहिँ यसको बुक भ्यालु हो। किनकि हामीले एक्चुअल प्राइस होइन यही हो है। यत्रो 400 हालेर हाम्रो पाउने भने यो 51 रुपियाँ 34 पैसा मात्रै हो हैन। एक्चुअली कम्पनी एक्चुअल प्राइस हुन्छ यसलाई चाहिँ। अब यसको स्टक सेन्टिमेन्ट हेर्ने भने कम्पनी चाहिँ
विकली अथवा हप्तावाइज यो कम्पनी बुलिस सेन्टिमेन्ट छ। पहिला त 269 मात्रै थियो, अहिले 417 छ होइन। 1 वर्षको हाई र लो कुरा हो यो चाहिँ। अब यो जोशी हाइड्रो पावरले पनि 65% चाहिँ हकबर्द सेयर चाहिँ निष्कासन गर्नेवाला छ र राइट सेयर निष्कासनको अन्तिम चरणमा पनि रहेको छ कम्पनी। त्यसै गरेर राइट सेयरको अन्तिम चरणमा रहेको चौथो नम्बरको कम्पनी छ राप्ती हाइड्रो एन्ड जेनरल कन्स्ट्रक्सन लिमिटेड है। अब यो पनि हाइड्रो पावर सेक्टरकै कम्पनी हो। यसले पनि 1 किता सेयर बराबर थप नयाँ 1 किताको अनुपात अर्थात् 1:1 भनेको 100% राइट सेयर निष्कासन गरिरहेको छ। अब राप्ती हाइड्रो पावरले चाहिँ 61,27,93,800 मूल्य बराबरको चाहिँ 61,27,938 किता चाहिँ यसले राइट सेयर निष्कासन गरिरहेको छ। अब यसको अहिलेको बजार मूल्य हेर्ने भने 645 छ यसको अहिलेको बजार मूल्य छ। अब आज मात्र यसको भोल्युम हेर्ने 0.16% चाहिँ भोल्युममा वृद्धि आएको छ। अब यसको अहिलेको यो पेड अफ क्यापिटल हेर्ने भने पेड अफ क्यापिटल चाहिँ अब 61,27,93,800 चाहिँ अहिलेको चाहिँ यो पेड अफ क्यापिटल छ है। अब 52 हप्ताको हाई हेर्ने भने 693 हाई थियो भने लो चाहिँ 281। अब यसको क्वार्टर 2 को रिपोर्ट अनुसारको इपिएस हेर्ने यो पनि माइनसमा छ, -0.79 चाहिँ यसको इपिएस माइनसमा छ। अब पी चाहिँ 252 माइनसमै छ। अब प्राइस टु बुक भ्यालु हेर्ने 6 गुणाले महँगो छ। रिटर्न इक्विटी चाहिँ 0% र बुक भ्यालु 94 रुपियाँ 42 पैसा चाहिँ यसको बुक भ्यालु रह्यो होइन। अब स्टक सेन्टिमेन्ट हेर्ने कम्पनी चाहिँ न्युट्रल सेन्टिमेन्टमा छ। अब त्यसै गरेर राइट सेयरको अन्तिम चरणमा रहेको 5औं नम्बरको कम्पनी छ केकेएचसी अर्थात् खानीखोला हाइड्रो पावर कम्पनी लिमिटेड। यो पनि हाइड्रो पावर सेक्टर कम्पनी हो। अब यो कम्पनीले पनि 1 किता सेयर बराबर थप 1 नयाँ किताको अनुपातमा अर्थात् 1:1 भनेर 100% चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ। अब यो खानीखोलाले पनि 46,57,14,300 मूल्य बराबरको चाहिँ 100 रुपियाँ अङ्कित मूल्यका दरले 46,57,143 किता चाहिँ यसले राइट सेयर निष्कासन गरिरहेछ होइन। यो चाहिँ अन्तिम चरणमा रहेको छ राइट सेयर निष्कासनको। अब यसको बजार मूल्य हेर्ने भने 380 चाहिँ यसको बजार मूल्य छ। आज मात्र यसको भोल्युम हेर्ने भने 1.88% चाहिँ भोल्युममा वृद्धि आएको थियो। अब यसको अहिलेको यो पेड अफ क्यापिटल हेर्ने भने 46,57,14,300 चाहिँ यसको अहिलेको यो पेड अफ क्यापिटल छ है। अब 52 हप्ताको हाई हेर्ने भने 471 हाई थियो, लो चाहिँ 214। यसको इपिएस हेर्ने भने सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसारको -7.30 चाहिँ यसको इपिएस छ। पी चाहिँ -29.8 छ चाहिँ यसको पी रह्यो। प्राइस टु बुक भ्यालु हेर्ने भने 4 गुणाले चाहिँ महँगो छ। रिटर्न इक्विटी चाहिँ 0% र बुक भ्यालु हेर्ने भने 76 रुपियाँ 88 पैसा चाहिँ यसको बुक भ्यालु छ है। अब स्टक सेन्टिमेन्ट हेर्ने भने यो कम्पनी चाहिँ न्युट्रल सेन्टिमेन्टमा छ अहिले चाहिँ। अब यो कम्पनी पनि राइट सेयरको अन्तिम चरणमा रहेको छ। अब यो कम्पनीले 100% चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ है। अब त्यसै गरेर राइट सेयरको अन्तिम चरणमा रहेको 6औं नम्बरको कम्पनी छ तेह्रथुम पावर कम्पनी लिमिटेड। यो पनि हाइड्रो पावर सेक्टरै कम्पनी हो है। अब यो कम्पनीले पनि 1:1 कै रेसियोमा अर्थात् 100% चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ। अब यो तेह्रथुम हाइड्रो पावरले चाहिँ 40 करोड मूल्य बराबरको चाहिँ 100 रुपियाँ अङ्कित मूल्यका दरले 40 लाख किता चाहिँ राइट सेयर निष्कासनको अन्तिम चरणमा रहेको छ। अब यसको बजार मूल्य हेर्ने भने 598 चाहिँ यसको बजार मूल्य छ। अब आज मात्र यसको भोल्युम हेर्ने भने 1.01% चाहिँ भोल्युममा वृद्धि आएको थियो। अब यसको अहिलेको यो पेड अफ क्यापिटल हेर्ने भने 40 करोड चाहिँ यसको अहिलेको चाहिँ यो पेड अफ क्यापिटल छ। अब 52 हप्ताको हाई हेर्ने भने 52 हप्ताको हाई चाहिँ 658, लो चाहिँ 413। अब यसको क्वार्टर 2 को रिपोर्ट अनुसारको इपिएस हेर्ने इपिएस एकदमै राम्रो छ। 1 किता सेयर बराबर यसले चाहिँ कति रिटर्न दिइरहेछ भन्ने सम्बन्धमा कुरा गर्ने हो भने अब यसको इपिएस चाहिँ 19 रुपियाँ 88 पैसा चाहिँ 1 किता सेयर बराबर यसले रिटर्न दिइरहेछ है। अब पी हेर्ने भने 730, प्राइस टु बुक भ्यालु हेर्ने भने 9 गुणाले चाहिँ महँगो छ। रिटर्न इक्विटी चाहिँ जम्मा 1.34% चाहिँ यसको रिटर्न अन इक्विटी छ। बुक भ्यालु हेर्ने हो भने 65 रुपियाँ 72 पैसा चाहिँ यसको बुक भ्यालु रह्यो होइन। अब यसको स्टक सेन्टिमेन्ट हेर्ने भने यो कम्पनी चाहिँ न्युट्रल सेन्टिमेन्टमा छ अहिले चाहिँ। त्यसै गरेर राइट सेयरको अन्तिम चरणमा रहेको 7औं नम्बरको कम्पनी छ पिपुल्स पावर लिमिटेड। यो पनि हाइड्रो पावर सेक्टरको कम्पनी हो। यो कम्पनीले पनि 1:0.5 को अनुपातमा अर्थात् 50% यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ। 31 करोड 63 लाख मूल्य बराबरको चाहिँ 31,63,000 किता चाहिँ यसले राइट सेयर निष्कासन गरिरहेको छ। यो कम्पनी राइट सेयरको अन्तिम चरणमा रहेको छ। अब यसको अहिलेको चाहिँ मार्केट प्राइस हेर्ने हो भने मार्केट प्राइस चाहिँ अन्तिम कारोबार मूल्य 573। आज मात्र यसको भोल्युम हेर्ने भने 0.17% चाहिँ भोल्युममा वृद्धि आएको थियो। अब यसको पेड अफ क्यापिटल अहिले हेर्ने हो भने पेड अफ क्यापिटल चाहिँ 60 करोड 26 लाख चाहिँ यसको अहिलेको चाहिँ यो पेड अफ क्यापिटल छ होइन। 52 हप्ताको हाई हेर्ने भने 672, लो चाहिँ 311।
अब यसको क्वार्टर 2 को रिपोर्ट अनुसारको EPS हेर्ने हो भने एक किता सेयर बराबर यसले चाहिँ ₹2.63 चाहिँ रिटर्न दिइरहेछ है। अब पी रेसियो हेर्ने भने पी चाहिँ 105.63 चाहिँ यसको पी रेसियो रह्यो हैन। प्राइस टु बुक भ्यालु रेसियो हेर्ने हो भने 5 गुणाले चाहिँ महँगो छ। रिटर्न अन इक्विटी चाहिँ 5% हैन। बुक भ्यालु चाहिँ ₹103.44 चाहिँ यसको बुक भ्यालु रह्यो। अब स्टक सेन्टिमेन्ट हेर्ने हो भने कम्पनी न्युट्रल सेन्टिमेन्टमा छ अहिले चाहिँ। अब त्यसै गरेर राइट सेयरको अन्तिम चरणमा रहेको 8औं नम्बरको कम्पनी छ एसियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड। यो चाहिँ बिमा कम्पनी हो, लाइफ इन्सुरेन्स सेक्टरको कम्पनी हो। अब लाइफ इन्सुरेन्स सेक्टरको कम्पनीलाई चाहिँ बिमा प्राधिकरणले चाहिँ आफ्नो न्यूनतम चुक्ता पुँजी भनेको 5 अर्ब पुर्याउन निर्देशन दिएको छ हैन। अब यो कम्पनीको चाहिँ 5 अर्ब चुक्ता पुँजी अहिले चाहिँ पुगिरहेको छैन हैन। त्यही 5 अर्ब चुक्ता पुँजी पुर्याउनलाई यो कम्पनीले चाहिँ 42% चाहिँ राइट सेयर अर्थात् हकवर्थ सेयर चाहिँ निष्कासन गर्नलाई धितिपत्र बोर्डमा आवेदन दिएको थियो। सो अनुसार यो कम्पनी चाहिँ राइट सेयरको अन्तिम चरणमा छ अहिले है। अब यो कम्पनीले एक किता सेयर बराबर 0.42 को अनुपातमा 42% चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ। अब यो कम्पनीले चाहिँ 1,42,79,31,248 रुपैयाँ मूल्य बराबरको चाहिँ ₹100 अङ्कित मूल्यका दरले अब 1,42,79,312.48 किता चाहिँ यो कम्पनीले चाहिँ राइट सेयर निष्कासनको लागि अन्तिम चरणमा रहेको छ। अब यसको अहिलेको बजार मूल्य हेर्ने भने 784 चाहिँ यसको बजार मूल्य छ। अब आज मात्र यसको भोल्युम हेर्ने भने 0.13% भोल्युममा चाहिँ गिरावट आएको छ है। अब यो कम्पनीको चाहिँ पेड अफ क्यापिटल हेर्ने भने 3,39,98,36,306.39 चाहिँ यसको अहिलेको चाहिँ पेड अफ क्यापिटल छ हैन। अब यसले 5 अर्ब पुर्याउनको लागि कम्पनीले 42% चाहिँ राइट सेयर निष्कासनको अन्तिम चरणमा रहेको छ। अब 52 हप्ताको हाई हेर्ने भने 52 हप्ताको 808 रुपैयाँ, लो चाहिँ 336 सम्म पनि झर्या कम्पनी हो यो। अब यसको क्वार्टर 2 को रिपोर्ट अनुसार EPS हेर्ने हो भने यसको एक किता सेयर बराबर यसले चाहिँ कति रिटर्न दिइरहेछ भन्ने सम्बन्धमा चाहिँ ₹14.72 चाहिँ यो कम्पनीले चाहिँ रिटर्न दिइरहेछ एक किता सेयर बराबर हैन। पी रेसियो चाहिँ 63.70 गुणा छ। अब प्राइस टु बुक भ्यालु रेसियो हेर्ने भने 6 गुणाले चाहिँ महँगो छ अहिले चाहिँ हैन। अब रिटर्न अन इक्विटी हेर्ने भने 10% र बुक भ्यालु हेर्ने भने ₹126.23 चाहिँ यसको बुक भ्यालु हो हैन। अब स्टक सेन्टिमेन्ट हेर्ने भने कंपनी वीकली अथवा हप्तावारी कंपनी अहिले चाहिँ बुलिश सेन्टिमेन्टमा चलिरहेको। अब डिभिडेन्डको सन्दर्भमा हेर्ने भने यो कम्पनीले चाहिँ 79-80 मा चाहिँ 7.75% बोनस र 0.41% क्याशको रूपमा चाहिँ कर प्रयोजनको लागि भने क्याशको रूपमा दिएको थियो। टोटल चाहिँ 8.16% चाहिँ कम्पनीले डिभिडेन्ड दिएको थियो हैन। अब यी 8 वटा कम्पनीहरु चाहिँ राइट शेयरको अन्तिम चरणमा रहेका छन्। यी 8 वटा कम्पनीहरुले चाहिँ जो 4,38,69,41,848 मूल्य बराबरको चाहिँ ₹100 अंकित मूल्यका दरले टोटल इनले निष्कासन गर्ने भनेको चाहिँ अब 4,38,69,418.48 किता चाहिँ यिनीहरुले राइट शेयर निष्कासन गरिरहेका छन्। यी 8 वटा कम्पनी चाहिँ राइट शेयरको अन्तिम चरणमा रहेका छन्। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई अझै पनि सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्स्क्राइब राख्नु होला ताकि आगामी दिनमा आउने यस्तै किसिमको आईपीओ एफपीओ राइट शेयरसँग रिलेटेड अपडेट मिस नहोस् भन्न चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।